यस भेटघाट कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, पूर्व वक्ता साथीहरूले धेरै कुरो उठाउनु भएको छ। वास्तवमा 46 सालमा आएको परिवर्तनपछि म यही दमौलीको 2 नम्बर वडावासी हुँ। जुन बेला यहाँ बिजुली थिएन, जुन बेला यहाँ खानेपानी थिएन, जुन बेला यहाँ कलेज थिएन, हाई स्कुलहरू थिएन, 1-2टा मात्र हाई स्कुल थिए। त्यो बेलामा दमौलीमा बसेको मानिस जब यो देशमा परिवर्तन आयो, यो तनहुँ जिल्लाको क्षेत्र नम्बर 2बाट तपाईहरूले दिएको भोटले म जब निर्वाचित भएँ, मेरो पहिलो कर्तव्य यो नगरपालिका, त्यतिबेला गाउँ समिति गाउँपालिका थियो, यो नगरपालिकाको विकास गर्ने, यो क्षेत्रको विकास गर्ने, यो जिल्लाको विकास गर्ने र आफूले सके जति देशको नै विकास गर्ने एउटा अभिलाषा लिएर म अगाडि बढेँ। वास्तवमा त्यतिखेरको निर्वाचनमा धेरै भोटको अन्तरले मैले विजय प्राप्त गरेँ। लगभग 23,000 मेरो आएको थियो। मेरो प्रतिपक्षी पार्टीको साथीले 7-8 हजार भोट ल्याउनु भएको थियो। अब धेरै मान्छेहरूले मलाई भोट हाल्नु नै अभिशाप भएछ, मेरो पनि यो क्षेत्रको पनि। जब परिणाममा मैले 58% मत ल्याएर जितेँ, त्यसपछि रामचन्द्र पौडेलजी काम गर्न भन्दा कसरी 2 नम्बर क्षेत्रमा आउन सकिन्छ भनेर सोच्नु भएको रहेछ। एक दिन शेरबहादुरजीले मलाई भन्नुभयो, रामचन्द्र त त्यो जुन दिन उहाँले 2 नम्बरको टिकट लिनुभयो, उहाँले चाहिँ शेरबहादुरलाई अब म जिन्दगी चुनाव हार्दिनँ, आज मेरो यो ठुलो सफलता हो भनेर भन्नुभएको थियो भनेर शेरबहादुरले मलाई भन्नुहुन्थ्यो। भने मतलब उहाँले काम गरेर ठुलो नेता होइन, यो क्षेत्रमा आएपछि अब 23,000 र 7,000 अब जित्न, चुनाव सधैँ जित्छु भन्ने एउटा सुनियोजित षड्यन्त्रले उहाँ यो क्षेत्रमा प्रवेश गर्नु भएको रहेछ। वास्तवमा त्यतिखेर दमौली अन्धकार नै थियो। दमौलीमा टेलिफोन धेरै कम थियो। मैले गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई भने, उहाँलाई तनहुँमा एउटा राम्रो मतलब 1000 लाइन भएको टेलिफोन जरुरी छ भन्दा त्यो सुनसरीमा दिएको टेलिफोन लाइन, यो ल्यान्डलाइन मैले दमौलीमा ल्याएर राखिदिएको। त्यतिखेरका मानिसहरू तपाईँहरू हुनुहुन्छ भने यो बिजुली बत्ती लोड थाम्न नसकेर बढाउन सक्ने अवस्था थिएन। मैले धनगढीबाट ट्रान्सफर्मर ल्याएर यो बिजुली यहाँ बाल्दिएँ। त्यसपछि गुणादीको खानेपानी थिएन। यो चापाघाटतिरबाट एउटा सानो धारो आउँथ्यो, पानीको अभाव थियो। गुणादीबाट मैले त्यहाँ खानेपानी त्यहाँको साथीहरूसँग भनेर यहाँ खानेपानीको व्यवस्था गरेँ। 20 गतेमा एक दिन हामी गाउँ जान लागेको, अब त्यो अलिकति नदी बढेको थियो र त्यो डुङ्गा बगाएर अलिक तल लग्यो। हुन त केही हुँदैन थियो होला, तर मलाई के लाग्यो भने हामीलाई त्यति डर लागेको छ भने यो दिनदिनै काउँ शिवपुरबाट दमौली आउने, दमौलीबाट काउँ शिवपुर आउने मान्छेहरूको के अवस्था होला। त्यसकारण त्यो 20 गरेको पुल, त्यो वास्तवमा लामो पुल थियो। त्यतिखेर त्यति लामो पुल बनाउने टेक्नोलोजी पनि कम थियो। त्यो पुल मैले बनाएँ। त्यसपछि यहाँ आदिकवि भानुभक्त क्याम्पस, त्यसलाई सरकारी बनाइदिनु पर्यो भनेर मैले यहाँ पठाएँ। तर त्यो बेला अहिलेको मेयर त्यहाँको क्याम्पस चिफ हुनुहुन्थ्यो, उहाँहरूले सरकारी बनायो भने उहाँहरूको जागिर जाने, सरकारी टिचरहरू आउँथ्यो, सरकारी बनाउन मान्नु भएन। अनि अब अहिले तपाईँलाई थाहा छ, यत्रो कोरोनाको प्रभावले कति मान्छे यहाँ तनहुँमा मात्रै 150 मान्छेहरूको स्वर्गारोहण भयो। मैले तपाईँलाई सबै थाहा पाउनुहुन्छ, पोखरामा एउटा मणिपाल हस्पिटल छ। मणिपाल हस्पिटल मैले नै दिएको।
र त्यो मणिपाल हस्पिटलको सम्झौतामा एउटा हस्पिटल मणिपालकै खर्चमा सञ्चालन गर्ने गरी दमौलीमा बनाउने भन्ने सम्झौता छ। तपाईँहरू मसँग त्यो सम्झौता अहिले पनि छ। ध्रुव वाग्ले मेयर हुनुहुन्थ्यो, रामचन्द्रजी यहाँको सांसद हुनुहुन्थ्यो। त्यो देवघाटमा पनि उतापट्टिको मेडिकल कलेज हो, यता देवघाटमा पनि बनाउने भनेर सम्झौता गरेको छ। तर अब गोविन्द जोशीले ल्याएपछि ध्यान दियो भनेदेखि चाहिँ अब त्यहाँ हाम्रो केही अस्तित्व रहँदैन भनेर उहाँले हुन दिनु भएन। त मैले यी कुराहरू भनिनँ किनभने मेरो कर्तव्य थियो, मैले आफ्नो कर्तव्य पुरा गरेको थिएँ। तनहुँको विकास गर्नु मेरो कर्तव्य थियो। वास्तवमा को साथीले भन्नुभयो आज सशस्त्र प्रहरीमा 50-60 हजार मान्छे जागिर खान्छन्, त्यहाँ 1 लाख सङ्ख्या पुर्याउने त्यतिखेर मेरो लक्ष्य थियो। त्यसले तनहुँको मात्र होइन देशभरिका मान्छेहरू त्यसमा रोजगारी प्राप्त गरे। मेरो सोचाइ जहिले पनि जाल जेल फटाएमा भन्दा तनहुँको विकास कसरी गर्ने, देशको विकास कसरी गर्ने भन्नेतिर थियो। तर अब रामचन्द्रजीलाई यहाँ आएपछि मलाई 1 नम्बरमा पठाइयो। उहाँलाई के लागेको रहेछ भने रामचन्द्र पौडेल त हार्ने क्षेत्रमा गोविन्दराज जोशीले जित्ने कुरै भएन, त्यसकारणले अब हाम्रो काँडो पल्छियो भन्ने लागेको रहेछ। तर दुई पटक त्यहाँ मैले पनि 8-9 हजार भोटले जितेपछि उहाँलाई साह्रै पेट पोलेपछि उहाँले त्यो गएको पटक टिकट दिनु मात्र भएन, दुई पटक समानुपातिकमा पनि नाम राख्नु भएन। अब गएको पटक तपाईँहरू यहाँ हुनुहुन्छ, मैले कसैलाई आएर रामचन्द्रलाई भोट नहाल्नुहोस् भनेको होइन। अब किन हाल्नु भएन मलाई थाहा छैन, उहाँले हार्नुभयो। तर इज्जत राख्नको लागि, उहाँको इज्जत राख्नको लागि गोविन्दराज जोशीले भनेर मैले हारेँ भनेर उजुरी हाल्नुभयो र पार्टीले उहाँकै प्रेसरमा अहिले तलबको कार्यक्रममा बिर्खेराज श्रेष्ठ अब यही दमौलीको खानेपानीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सोध्नु होला। अहिले उहाँले भाषण गर्दाखेरि उहाँले एकपटक रामचन्द्र पौडेललाई घरमा खाना बोलाएर भन्नुभएछ तनहुँमा गोविन्दराज जोशीलाई नमिलाउने हो भने काङ्ग्रेस राम्रो हुँदैन भन्दा म कुनै हालतमा पनि सम्झौता गर्न तयार छैन भनेर उहाँले भन्नुभयो भनेर बिर्खेराजीले भन्नुहुन्थ्यो। र उहाँको के छ भने दम्भ, त्यो दम्भले गर्दा आज उहाँ आफू त समाप्त हुनुभयो। तनहुँ जिल्लाको यो स्थिति भएको छ र त्यसैले फेरि मैले जित्नुपर्छ भन्ने होइन, उहाँले नै तनहुँमा काम गरिदिएको भए मेरो आवश्यकता हुँदैन थियो। मलाई लाग्यो के भने किन जनताहरू असन्तुष्ट भए। तनहुँमा उहाँको चुनावको नारा थियो म जितेँ भने काङ्ग्रेसको सभापति हुन्छु, म जितेँ भने प्रधानमन्त्री हुन्छु भनेर उहाँले भन्नुभएको तपाईँहरूले कतिले सुन्नुभयो होला। काङ्ग्रेसको जनताले आफ्नै क्षेत्रको मान्छे प्रधानमन्त्री र पार्टी सभापति हुन्छु भन्दा किन भोट हालेनन् होला। मलाई अचम्म लाग्यो के कारणले भोट नहालेको। हाल्नुपर्ने आफ्नो क्षेत्रको मान्छे प्रधानमन्त्री हुँदा त ठुलै कुरा हुन्छ नि, प्रधानमन्त्री हुन किन भोट हालेनन्। मलाई खुल्दुली भएर नै यसपटक मैले तनहुँको 1 नम्बर क्षेत्रको 42वटा वडा छन्, 42 वडामा घर घर गएर एउटै वडामा 4वटा 5वटा कार्यक्रम राखेर मैले चाहिँ यसपटक त्यो कुरा बुझ्न पर्यो भनेर जाने निर्णय गरेँ। र वास्तवमा आजसम्म मैले 7-8वटा वडामा हिँड्दा 38-40वटा कार्यक्रम गर्दा भएको के रहेछ भने गाउँमा पहिलोचोटि चुनाव जित्नुभयो तर कहीँ फर्कनु भएन। तनहुँको जति विकास भयो, स्कुलहरू बनेका थिए, कलेजहरू, यही वडामा पराशर कलेजको संस्थापक म हो। मैले नै प्राइभेट कलेज, आज दमौलीमा कतिवटा प्राइभेट कलेजहरू छन्, यदि मैले त्यो नीति नबनाइदिएको भए यहाँका विद्यार्थीहरू आइए पढ्न कहाँ जाने। आदिकवि भानुभक्त क्याम्पस त मैले 2 वर्ष आफूले निःशुल्क पढाएर त्यो कलेजको स्थापना गरिदिएको। यही पराशर कलेजमा यद्यपि अहिले अब त्यस्तो मैले सोचे अनुसार भएको छैन, तर
गुणात्मक शिक्षा दिनु पर्यो भनेर यो पराशर कलेजको स्थापना भयो। पारी अहिले भनिहाल्नुभयो, पारी स्वास्थ्य एउटा शिक्षा तालिम केन्द्र, त्यसमा प्री सर्भिस र इन सर्भिस गरेर सरकारी कलेजकै रूप बनाउने मेरो दृष्टिकोण थियो। जब रामचन्द्रजी 2 नम्बरमा आउनुभयो त्यो कुराहरू केही पनि भएन। र अहिले त्यसपछि अहिले जब उहाँलाई चुनाव हारेर पनि सन्तोष भएन, मलाई पार्टीबाट निकालिदिएपछि केही दिन अगाडि काठमाडौँमा रामचन्द्र पौडेलको आयोजनामा शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल, ध्रुव वाग्लेको एउटा मिटिङ भयो। र त्यो मिटिङमा के निर्णय भयो भने त्यति 5 जना मिल्ने तनावमा र भागभण्डा गरेर सबै कब्जा गर्ने र गोविन्दराज जोशीको पक्षमा कोही पनि नलाग्ने भन्ने निर्णय भएपछि क्रियाशील सदस्यमा मलाई नदिने टुङ्गो लगाएपछि पार्टीले, हुन त मलाई थाहा छैन, पार्टीको केन्द्रीय समितिले निर्णय पनि गराएन, मलाई कुनै सूचना पनि दिएको छैन, तर मुखले चाहिँ के भने गोविन्दराज जोशी र उहाँहरूको समर्थकलाई टिकट नदिने भन्ने निर्णय गरेर आज तनहुँमा पार्टीको अधिवेशन भएको छ। 2200 मानिसले केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन् क्रियाशील सदस्यबाट। तपाईँहरूलाई थाहा छैन होला, 10,000 मान्छेले नयाँ क्रियाशील पाउँथे होलान्, म लगायत 10,000 मान्छेलाई क्रियाशील सदस्यबाट वञ्चित गराइएको छ। त्यो अवस्थामा अहिले यो अधिवेशन हुन लागिराखेको छ। अधिवेशनमा को सभापति होला, को महाधिवेशन प्रतिनिधि होला, पार्टीमा जितेर त भएन नि। भोलि पार्टीको अरू पार्टीसित, एमालेसित, समाजवादीसित, माओवादीसित लडेर जित्न पर्यो कि पर्दैन? जुन पार्टीमा 10,000 मान्छेलाई काङ्ग्रेसबाट निकालिएको छ त्यो पार्टीको अवस्था के होला? तपाईँले थाहा पाउनु भएको छैन। धेरै महत्त्वपूर्ण साथीहरू आज चुनावबाट बाहिरिएका छन्। मेरो कुरा मात्र होइन, बालकुमारी लोहनी शहीद पत्नी, जसको श्रीमान होमराज लोहनीलाई माओवादीले मारे, 8औं अधिवेशनदेखि उनी महासमितिको सदस्य छन्। उनलाई क्रियाशील सदस्य नदिने, उनले नपाउने। हरिशरण पण्डितजी, रामदेव पन्तजी यहाँको यस्ता थुप्रै साथीहरू आज क्रियाशीलबाट वञ्चित भएका छन्। एकातिर भने गाउँमा मानिसहरूको असन्तुष्टि उस्तै छ। उहाँको त रामचन्द्र पौडेलजीको त नाम पनि उहाँ सुन्न चाहँदैनन्। र अहिले विश्वजीले भनेको कि कसले भनेको ठिकै, हिजो म गएको थिएँ 1 नम्बरमा, तिनीहरूले भने किसानले नजित्या भए बाटो नबन्ने रहेछ भनेर हिजो काङ्ग्रेसका मान्छेहरूले भने। किन त्यो अवस्था आयो? के जिल्लाको काम गर्न पर्दैन? तनहुँ जिल्लामा अहिले त धेरै वडा छन्। तनहुँ जिल्लामा 46 वटा गाउँ विकास समिति पहिला थियो, अहिले पालिका भएको छ। पहिला गाउँ विकास समिति थियो। 46 वटा मध्ये 45 वटामा हाई स्कुल छ। तपाईँहरू कतिले त बाहुन पोखरा थाहा होला, त्यो रिस्टीमा मात्रै हाई स्कुल छैन। रिस्टीको विद्यार्थीहरू कि त कुन्छा पढ्न जानुपर्छ, कि त सोती बस्न जानुपर्छ। 3 घन्टा लाग्छ त्यो सानसाना बच्चाहरूलाई। उहाँको त्यो कर्तव्य होइन। अब म राष्ट्रिय अन्तर्राष्ट्रिय नेता भएको हुनाले मैले भ्याइनँ भनेर त भएन नि। उहाँ नाटक गर्ने। अब त्यहाँ त्यो बाहुन पोखरामा जाने पुल छैन। अहिले केही दिन अगाडि रामबहादुर गुरुङले त्यहाँको शिलान्यास गरे, एमालेको सांसदले। त्यही पुलको शिलान्यास समारोहमा उहाँको भाइ ओजराज गएर नाचेको देखाएको थिएँ मैले उसमा। अलिकति लाज लाग्दैन? त्यो उहाँ कस्तो नाटक गर्नु छ। अस्ति तुलतुलेमा म कार्यक्रममा थिएँ। तुलतुलेमा के भएछ भने त्यहाँ कार्यक्रम रहेछ, उहाँ उम्मेदवार गएको चुनावमा,
उहाँलाई त्यहाँ मान्छे पर्खिया छन्, हतार पतल जानुभएछ र मलाई त पालुटार जानु छ, फुर्सद छैन भनेर 5 मिनट बोलेर हिँड्नुभएछ। त उहाँले त्यो किन गर्नुभयो भन्दा 3 पटक बाबुरामको प्रचार गर्न जानुभयो। त्यसको कारण के भने रामचन्द्र पौडेल भने अति व्यस्त मान्छे हो, अति ठुलो मान्छे हो। त्यस कारणले उसलाई चाहिँ हामीले जिल्लामा चाहिँ प्रचार प्रसार गरिदिनु हो। नाटक छिपछिपीमा जाँदा हेलिकप्टर चढेर जानुभयो, हेलिकप्टर चढ्नु छ भन्ने छैन, व्यस्त देखाएको अरे। त्यो व्यस्त भएको हुनाले तनहुँको विकास गर्न नसके अरे। भन्दाखेरि अब यो अवस्थामा तनहुँका जनताहरूले एकपटक तपाईँ आइदिनुहोस् भनेर मलाई अनुरोध गरेका छन्। अब समस्या के, पार्टीले कुनै हालतमा पनि मलाई मात्र होइन, स्थानीय निकायमा पनि मसँग नजिक भएका साथीहरूलाई टिकट नदिने, कुनै हालतमा नदिने। गएको स्थानीय निकायको निर्वाचनमा मैले त मेरो कर्तव्य सम्झेर सबै ठाउँमा मैले प्रचार गरेँ। मलाई मेरो वडाको वडा सदस्य पनि मसित सोधिएन, सोध्नु पर्दैन। मेरो वडा रूपकोटको 10 नम्बर 11 नम्बर वडाको वडा अध्यक्ष होइन, वडा सदस्य पनि मसँग सोधिएन। र मलाई कहाँ खटाइयो? देवघाट। म बिरामी छु, म धेरै डाँडा काँडा हिँड्न मलाई गाह्रो हुन्छ कि मलाई मरोस् भनेर पठाएको थिएँ देवघाट। देवघाट भनेको छिपछिपे पर्छ अहिले, कोटा पर्छ अहिले, त्यो जम्मै डाँडा उकालो ओह्रालो म हिँड्नै सक्दिनँ। अनि उहाँको के उद्देश्य भने म त जान सक्दिनँ, चुनावमा असहयोग गर्यो भन्ने। र म तर भानुमा आफ्नो गाउँपालिका भएको हुनाले भानुमै म लागेँ, त्यहाँ विजय प्राप्त भयो। त यो स्थितिमा अब अहिले के भइराखेको छ भने अहिले चाहिँ तपाईँको अब म लगायतका साथीहरू कसैलाई पनि स्थानीय निकायमा टिकट दिने सम्भावना छैन। उहाँहरूको एकलौटी गर्ने सम्झौता भइसकेको छ। आज बिहान मैले मोबाइलमा हेर्दा बिपी कोइरालाको एउटा कोटेसन मैले पाएँ। बिपी कोइरालाले के भन्नुभएको रहेछ भने यदि अन्याय पर्दा अन्यायको विरुद्ध कोही बोल्दैन भने त्यो मान्छे या त अवसरवादी हो या त दास हो भनेर उहाँले भन्नुभएको रहेछ। बिपी कोइरालाको भनाइ यो मैले बिहान आएर मोबाइलमा हेरेँ। अन्याय पर्दा पनि नबोल्ने मान्छे कि त त्यो दास हुन्छ अरे कि त त्यो अवसरवादी हुन्छ अरे। अनि मलाई पनि के लाग्यो भने जब ममाथि यत्रो अन्याय भएको छ, जब मेरा साथीहरूमाथि यत्रो अन्याय भएको छ, मैले पनि केही बोलिनँ भने, मैले पनि केही गरिनँ भने मलाई पनि त्यही बिपी कोइरालाले स्वर्गमा बसेर भन्नुहोला या यो त दास हो या यो अवसरवादी हो भनेर उहाँले भन्नुहोला। म दास बन्न चाहन्न, म अवसरवादी बन्न चाहन्न। यत्रा जनताको माया ममतालाई छोडेर म घरमा बस्न पनि चाहन्न। त्यसैले ठिक छ, पार्टीले टिकट दियो भने पार्टीको टिकटबाट नलड्ने भन्ने कुरा होइन। पार्टीले अब टिकट दिन्छ भने, तर मैले भने अब क्रियाशील सदस्य त नदिने पार्टीले टिकट कहाँबाट देला र त्यो मती कहाँबाट आउला? नआएको खण्डमा अनि उनीहरूले एउटा षड्यन्त्र अहिले गर्दैछन्। अब पार्टीको स्थानीय निकायको निर्वाचन त भइसक्यो, जनतालाई भ्रममा पार्नलाई अब कारबाही फिर्ता गर्ने। के हुन्छ अब कारबाही फिर्ता गरेर? म त रूपाकोटको 11 नम्बर वडाबाट आउनुपर्छ, म त आउन सक्दिनँ। अर्को क्रियाशीलको म्याच सिद्धिसक्यो, अब 5 वर्षपछि क्रियाशील खुल्छ भनेर मलाई यो सब नाटक। किनभने म चुनाव काङ्ग्रेसको सदस्य नभइकन पार्टीको टिकट मिलेन, पार्टीको टिकट पनि नदिने, पार्टीमा चुनाव लड्न पनि नपाउने गरिकन चाहिँ फिर्ता गर्ने भन्ने हल्ला यिनीहरूले गरेका छन्। त्यो सरासर षड्यन्त्र हो। त्यसैले अब के भने अब उहाँहरूले मलाई पनि स्थानीय निकायमा मेरा साथीहरू कसैलाई, राम्रो मान्छे कसैलाई टिकट दिने छैन। त्यो अवस्थामा के गर्ने? मैले बिपी कोइरालाले भन्नुभए जस्तै यो सङ्कटको घडी हो मेरो लागि, तपाईँहरूलाई पनि सङ्कटको घडी हो। मलाई अन्यायमा परेको छ,
ममाथि असत्य हाबी भएको छ। त्यसैले मैले पनि बिपीले भन्नुभएको थियो, जब कुनै हाम्रो कार्यकर्तालाई कुनै निर्णय गर्न दुविधा हुन्छ त्यो बेला एक मुठी माटो लिएर तपाईँले सोध्नुहोस्, जे निर्णय गर्न उचित हुन्छ त्यो गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। म 3 चोटि सांसद भएँ, 9 वर्ष मन्त्री भएँ। मलाई भूतपूर्व मन्त्री हुन, भूतपूर्व सांसद हुनको लागि म चुनाव लड्न खोजेको होइन। तर यत्रो अन्यायको विरुद्ध बिपी कोइरालाले भने जस्तै दास या अवसरवादी भएर म बस्ने कि नबस्ने, मेरो अगाडि त्यो सङ्कट छ। एकातिर जनता भन्छ, हेर्नुहोस् 90 वर्षका बुढाहरू, आँखा नदेख्ने मान्छेहरू आँखाभरि आँसु लिएर भन्छन्, तपाईँ नआइदिँदाखेरि हाम्रो विकास अवरुद्ध भयो, तपाईँ आइदिनुहोस् भन्छन्। त्यो बुढाबुढीको आँसु मैले पुछ्ने कि नपुछ्ने, तिनीहरूको माया ममतालाई मैले तिरस्कार गर्ने कि स्वीकार गर्ने, मेरो अगाडि त्यो समस्या छ। त्यसैले मैले अब पनि यदि मलाई पार्टीको तर्फबाट टिकट नदिने हो भने त्योभन्दा अगाडि स्थानीय निकायको निर्वाचन हुन्छ, त्यसमा मलाई मेरा साथीहरूलाई न्यायको आधारमा टिकट दिएन भने हामी काङ्ग्रेस हो। यो जिल्लामा नेपाली काङ्ग्रेस बनाएको मैले। रामचन्द्रजीको तपाईँहरूले भिडियो सुन्नुभयो कि भएन, मसँग छ, म पठाइदिँदा सोध्नुभयो भने, म उहाँले 17 सालमा म वामपन्थी थिएँ र म बिस्तारै 6 महिना लागेर काङ्ग्रेसमा आएको भन्नुभएको छ। हामी त जन्मदै काङ्ग्रेस, मेरो बुवा 18 सालमा, जुन बेला रामचन्द्रजी वामपन्थी हुनुहुन्थ्यो त्यो बेला मेरो बुवा 18 सालमा जेल पर्नु भएको थियो। 42 सालको सत्याग्रहमा मेरो छोरीले यहाँ गिरफ्तारी दिएकी थिए। 46 सालको आन्दोलनमा मेरो दुईटै छोराहरू दीपक र दिनेश थानामा थिए, म तल जेलमा थिएँ। हाम्रो त नेपाली काङ्ग्रेसप्रति, यो पार्टीप्रति एउटा ठुलो लगानी भएको छ। त्यसलाई सिद्ध्याउन कसैले खोज्छ भने बिपी कोइरालाको भनाइलाई छोडेर दास या अवसरवादी साबित हुन म चाहन्न भनेर आउने निर्वाचनमा पार्टीले टिकट नदिँदा म जनताको टिकटबाट उठ्ने निर्णय गरेको छु। म जनताको टिकटबाट प्रतिसभाको निर्वाचनमा लड्छु। यही कुरा भन्न म ढुकाकोटदेखि देवघाटसम्म एउटा अभियान सुरु गरेको छु। म तपाईँहरूकै हुँ। म नभएर मैले यहाँ काङ्ग्रेस स्थापना गरेको गिरिजाप्रसाद कोइरालाले मलाई गोरखपुरमा बोलाएर रामचन्द्र पौडेललाई जिल्ला कार्य समितिमा राखिदिनुहोस् भनेपछि मैले 35 सालमा उहाँलाई जिल्ला कार्य समितिको सदस्य बनाएको। सोध्नु होला, केन्द्रमा त म सहमन्त्री हुँदा को थिए, अब त्यो ज्यादै अहिले कति भनौँ, उहाँ विश्वजीले भनिसक्नुभयो। त्यसैले यहाँ के छ भने षड्यन्त्र गरेर मलाई विस्थापित गर्ने जो कोसिस भएको छ, त्यो मलाई विस्थापित होइन, तपाईँहरू सबैलाई विस्थापित गर्ने कोसिस भएको छ। त्यसको विरुद्ध हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। म अगाडि बढ्छु, तपाईँहरूले मलाई साथ दिनुहोस्। आगामी निर्वाचनमा यो षड्यन्त्रको पर्दाफास गरौँ, यो षड्यन्त्रलाई भण्डाफोर गरौँ र जनताको सच्चा प्रतिनिधिलाई जिताउने पक्षमा हामीहरू लागौँ। सत्यको जित हुन्छ, न्यायको जित हुन्छ, अन्याय र असत्यको पराजय हुन्छ। त्यसको लागि कटिबद्ध हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै आगामी स्थानीय निर्वाचन र संसदको निर्वाचनमा तुरुन्त फेरि तपाईँहरूको माझमा आउने प्रतिज्ञा गर्दै अहिलेलाई म तपाईँसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।